सत्कार छ हामी पानी माग्न आएको यहाँ त धारा छ भनेर खोज्दै आएको यहाँ त पानी यसरी बोकेर ल्याउनु हुँदो रहेछ पानीको स्टोर यहाँ रहेछ यस्तो यत्रो यो माथि आइपुग्दा त यहाँ कहीँ घर छैन एउटा घर छैन यही हो एउटा घर भनेको धारा खोज्दै आएको तर यहाँ त कहीँ रहेन रहेछ धारा अब चाहिँ बालन सरकारले केही गर्नुपर्छ है यस्तो ठाउँमा हैन त के भन्न चाहन्छस् कारसँग भन् त अहिलेको नयाँ सरकारलाई के भन्न चाहन्छस् त्यही त अब भन्नु पर्यो नि त अब हामी जस्तो कति मान्छे आउँछ होला यहाँ सूर्य रहेछ के गरेर छ नि त नि यहाँ हेर्न एउटा पानीको कुलो पनि छैन यार